नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी अहिलेको पछिल्लो राजनीतिक परिस्थितिको बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको हेराइ, बुझाइ र दृष्टिकोण के रहेको छ भन्ने सन्दर्भमा विशेष संवाद गर्नेछौँ। अहिले मुलुक कोरोनाको कहरसँगै बाढी, पहिरो र डुबानले पनि आक्रान्त रहेको छ। यस्तो परिस्थितिमा शक्तिशाली भनेको सरकार पनि केही अल्मलिएको जस्तो देखिन्छ। कारण पार्टीभित्रै अहिले विवाद बढिरहेको छ र जारी रहेको स्थायी कमिटीको बैठक पनि नेतृत्व तहबीच विवादको कारण स्थगित हुन पुगेको छ। यसबाट सिङ्गो मुलुकमा कस्तो असर गर्छ र यो असरले नेपाली जनतालाई प्रभाव पार्छ या पार्दैन, अनि समग्र मुलुकको राजनीतिलाई कस्तो असर पर्छ भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र कांग्रेसले यो सत्तारूढ दलभित्रको विवादलाई कसरी हेरेको छ, अनि अहिले यो विवादबीच सरकारको पर्फर्मेन्सलाई प्रतिपक्षी दल कांग्रेसको बैठकले कसरी मूल्याङ्कन गरिरहेको छ, यसबारेमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र उदाउँदै आउनुभएको र पार्टीभित्र प्रभावशाली नेताको रूपमा एउटा छवि बनाउनुभएका, बौद्धिक नेताको रूपमा परिचय कमाउनुभएका पूर्व मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल आज हामीसँग हुनुहुनेछ। डाक्टर रिजालको थप परिचय दिनुपर्दा उहाँ अमेरिकाबाट व्यापार र अर्थतन्त्रको गणितीय मोडलमा पिएचडी गरेको एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ र उहाँले त्यही 3 वर्षसम्म पनि प्राध्यापन पनि गर्नुभएको थियो। र उहाँको अलिकति क्षेत्रगत रूपमा परिचय दिनुपर्दाखेरि मोरङ निर्वाचन क्षेत्र 2बाट प्रत्यक्ष निर्वाचित सांसद डाक्टर मिनेन्द्र रिजाल अहिले प्रष्ट वक्ताको रूपमा पनि चिनिनुहुन्छ र पछिल्लो समय सामाजिक सञ्जालमा पनि उहाँ छाउनु भएको छ र निकै प्रशंसा र बधाई पनि पाइरहनु भएको छ। कारण नेपालको आन्तरिक राजनीतिमा भारतीय मिडियाहरूले हस्तक्षेप गरेर तथानाम भन्न थालेपछि डाक्टर मिनेन्द्र रिजाल राष्ट्र, राष्ट्रियता र नेपालको पक्षमा अनि सरकारको पक्षमा दह्रोसँग उभिएर आफ्नो अडान प्रष्टसँग विदेशी मिडियाहरूमा राख्नुभएको कारण पनि उहाँ अहिले चर्चाको शिखरमा हुनुहुन्छ। आज हामी उहाँसँग नै नेपालको पछिल्लो राजनीतिक अवस्था र प्रतिपक्षी दलको अबको रणनीतिको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र कांग्रेसको महाधिवेशनको तयारीको बारेमा पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै चर्चा कमाइरहनु भएको छ नि यहाँले, कस्तो लागिरहेछ? मेरो एउटा नयाँ झ्याल खुल्यो मैले भन्छु। एउटा उमेरका मानिसहरू 17, 18, 19, 20, 22 वर्षको स्कुलमा 9 क्लासमा पढ्ने, 10 क्लासमा पढ्ने मानिसहरू जसमा मेरो कुनै खालको सम्बन्ध थिएन, अहिले त्यो छोराछोरीहरू, जो मेरो छोराछोरीहरूभन्दा पनि सानो छन्, छोराछोरी नै, अब मेरो सानी छोरी नै 30 वर्षको भइसकेको छ भनेपछि मेरो छोरीहरूभन्दा पनि धेरै साना छन्। तिनीहरूसँग एउटा प्रत्यक्ष संवाद, उनीहरूले आफ्नो विचार भन्ने, उनीहरूको मनमा लागेको कुरा भन्ने, उनीहरूले आफ्नो आशा कुरा गर्ने र ममा भरोसा देखाउँदाखेरि मलाई कहिले नखुलेको यो झालबाट नेपालमा युवाहरूका बिचमा उनको मानसलाई हेर्ने र उनको विचारअनुसार आफ्नो पनि व्यवहार र काम बदल्नलाई एउटा अवसर पनि बनाएको छ। हजुर, भनेपछि अहिलेसम्मको यो राजनीतिक जीवनयात्रामा नेपाली कांग्रेसभित्र एउटा अन्तर्राष्ट्रिय जगतमा र बौद्धिक जगत जो उमेर समूहका छन् त्यो बिचमा मात्रै परिचित हुनु पाएकोमा अहिले चाहिँ साना एकदमै सरोकार नराख्ने पार्टी कार्यकर्ता पङ्क्तिभन्दा बाहिर रहेकाहरूले पनि डाक्टर मिनेन्द्र रिजाललाई चिन्ने अवसर पाएन। एउटा त्यो, अनि अर्को मैले अब यो फेरि आत्मश्लाघा हो जस्तो कुरा नहोस्, भारतमा अहिले नेपालको बारेमा कुराकानी गर्ने भनेपछि के अरे खोजिने मान्छे जस्तो भएको छु। मैले आफ्नो कुरा राख्थेँ, उनीहरूलाई चित्त नबुझ्या होला, कतिपयले मलाई सत्तो सराप नै गरे पनि छन्, तर पनि खोजी गर्दाखेरि चाहिँ खोजिने मान्छे मध्येमा परेको छु। अब खालि मैले त भनाउँछु जुन अन्तर्वार्ताको चर्चा निकै रह्यो त्यो, र त्यस पछाडि अर्को एउटा त्यही नै स्वरूपको अर्को अन्तर्वार्ता पनि थियो। त्यसमा मलाई गाली गर्ने, भारतीयहरू गाली गर्नेको पनि यत्रो ठुलो लाम थियो कि जसरी नेपालीहरूले प्रशंसा गर्नुभएको छ त्यति नै गाली गर्ने भारतीयहरू पनि थिए। तर मलाई के लाग्यो भन्दाखेरि हामीले आफ्नो विचार चाहिँ प्रष्ट रूपमा त्यहाँ राख्नै पर्छ। त्यो राख्ने कुराका लागि मैले अरू सबैलाई पनि अलिकति अभिप्रेरित गर्न सकेँ र एउटा के अरे बेन्चमार्क पनि सबैका लागि नेपालमा राजनीति गर्ने हामी सबैले भारतसँग कुरा गर्दाखेरि एउटा बेन्चमार्क बनाउन सक्यौँ भने दीर्घकालीन रूपमा मुलुकलाई हित गर्छ भन्ने लाग्छ। हजुर, त्यो भारतीय मिडियाले जसले चाहिँ तपाईँलाई अलि विवादमा तान्न पनि खोजेको थियो र नेपालको आन्तरिक मामिलामा उसको ठाडो हस्तक्षेप थियो, तपाईँलाई अझ बोल्न नदिएको अवस्था थियो होइन, खास चाहिँ नेपालले नयाँ नक्सा जारी गरेपछिको अवस्थामा। यसमा त्यो बेला सही नै बोलेको छु जस्तो चाहिँ अहिले लागिरहेछ, या त्यो बेलामा पनि अनायास त्यो बोल्नुभयो, पछि त्यो फिडब्याक चाहिँ त्यसरी आयो? होइन, एकदमै सही बोलेँ र
त्योभन्दा अर्को बोल्ने बाटो थिएन। अब म अलिकति व्याख्या गर्दै जाउँ है त, यसमा के अरे 2-4 मिनट लाग्ला पनि। के अरे अभिरुचिको चासोको विषय पनि छ। त्यही मात्रै एउटा अन्तर्वार्ता दिए होइन, त्यो अन्तर्वार्ता पनि 3 मिनटको मात्रै होइन, 3 मिनटको अन्तर्वार्ता सबभन्दा धेरै हेरिया छ। एउटै ठाउँबाट मात्रै पनि झन्डै एउटै पोस्टिङमा पनि 9 लाखभन्दा बढी मान्छेले हेर्छ। त्यस्ता थुप्रो मेरो नाममा सर्च गऱ्यो भने त्यो अन्तर्वार्ताको 3 मिनटको पोर्सन, 6 मिनटको पोर्सन र इभन 38 मिनटको फुल पोर्सन, म बाहेक अरू पनि गेस्ट भएको पोर्सन पनि के अरे एउटै मात्रै पोस्टिङमा पनि 5 लाखभन्दा बढी मान्छेले पनि हेरेको छ। अझ त्यो स्टिल पोस्टिङ हुन्छ नि, पुरै त्यही इन्टरभ्यूको युट्युबमा गरेको पोस्टिङमा 5 लाखभन्दा बढी मान्छेले हेर्दाखेरि त त्यो के अरे दृश्य चलिराख्ने खालको फेसबुकको पोस्टिङ जस्तो पनि होइन र फेरि लामो 38 मिनटको पनि हो। तर सबै कुरा गर्दा गर्दै मैले भन्ने कुरा के हो भन्दाखेरि मैले त्यो दिन अन्तर्वार्ता दिनुपर्छ भन्दाखेरि तयारी गर्दाखेरि मैले त्यसरी चर्केर बोल्नुपर्छ भन्ने मलाई अनुमान थिएन। मैले एकदम इमान्दारिता साथ तपाईँलाई भन्छु कि मलाई भारतको टेलिभिजन बारेमा खासै जानकारी छैन। भारतको मात्रै के, म वास्तवमा नेपालमा पनि धेरै टेलिभिजन हेर्दिनँ। म रेडियो बढी भर गर्ने मान्छे हुँ र अरू बाँकी अखबार पाना पल्टाउने, अहिले कोभिडको टाइममा चाहिँ त्यो पाना पल्टाउने काम पनि मोबाइलबाटै मात्रै गर्ने चलन भएको छ। र टेलिभिजन पनि हेर्ने भनेको मैले मोबाइलमा हेर्ने हो। मोबाइलमा जे आछ, यता यस्तो आछ भनेपछि त्यो क्लिपहरू हेर्न पाइन्छ, भिडियो क्लिप्सहरू, अथवा जुन भिडियो धेरै हेर्नु परिरहेको छ, हेरिरहेको छन् मान्छेले चाहिँ रुचाएको छ भनेपछि त्यसरी हेर्ने हुन्छ। त्यसैले भारतको त झन् थाहै थिएन। त्यसमाथि मलाई त्यो दिन एकजना सम्पादक, अङ्ग्रेजी डेलीका सम्पादकले मलाई दाइ यस्तो अन्तर्वार्ता भनेको छ, तपाईँ पनि तपाईँलाई पनि रिक्वेस्ट गर्न खोज्या हो भनेर भन्नुभयो। मैले भने भारतमा कस्तो कस्तो चाहिँ अनेक खाले छ, त्यो चाहिँ के हो मलाई थाहा छैन जानेर भन्दाखेरि दाइ एकदम राम्रो भ्युवर छ उनको भने मैले गुगल गरेँ। गुगल गर्दाखेरि त असाध्यै हाइली पेड मान्छे, हाइएस्ट पेड जस्तो लाग्छ मलाई, किनकि यस्तो एङ्कर र इन्टरभ्यू गर्ने मान्छे भने मलाई सिरियस अन्तर्वार्ताको कुरा हो भने मैले त्यो उहाँले मलाई भनेपछि 2 घन्टा जति तयारीको समय थियो। मैले आफ्नो तयारी गरेँ, केही अपडेट गरेँ, परराष्ट्र मन्त्रालयमा पनि फोन गरेँ, के छ परिस्थिति, के छ अहिले हाम्रो कुराकानी कहाँ पुगेको छ, सबै तयारी गरेर मलाई चाहिँ एउटा गम्भीर अन्तर्वार्तामा 2 जना नेपाली, 2 जना भारतीय बसेर 4 जना बसेर कुराकानी गर्ने हुन्छ। झन्डै 40 मिनट कुराकानी गर्नुपर्छ भन्दाखेरि म अर्कै फ्रेमबाट गएको थिएँ। एकेबाजी उनीले जुन मुक्का हाने जसरी कहँदाखेरि तिमीहरूलाई चिनले उचालेको छ, चिनले के दिन्छ, चिन दुनियाँमा सबै देशबाट बाहिर भइसक्यो, चिनको को छ साथी आजको दिनमा, कसले अर्कोले उकासेर कहाँ हिँडेको छ भने एकेबाजी भन्न थालिन्छ। किनकि मैले जुन तरिकाले आफूलाई प्रस्तुत गरेँ त्योभन्दा अर्को कुनै तरिकाले कुनै पनि एउटा आत्मसम्मान भएको नेपाली प्रस्तुत हुन्न थियो भन्ने मलाई चाहिँ एक। दोस्रो कुरा, त्यो क्षणमा, त्यो अन्तर्वार्ताको क्षणमा म बेग्लै के भएँ भन्ने भन्दा पनि मैले आम नेपाली को भावनालाई प्रतिनिधित्व गरेँ। हेर्ने मान्छेले मिनेन्द्र रिजाललाई हेरिरहेको छु जस्तै देखेन कि म आफै छु त्यहाँ जवाब दिइरहेको छु। त्यो प्रश्न गर्ने मान्छे छ, न्यु खोज्ने मान्छे छ, जवाब दिने मान्छे चाहिँ म हुँ। कसैले पनि त्यो हेर्ने मान्छे मिनेन्द्र रिजाल हो भनेर ठान्ने भन्दा पनि म हुँ र मलाई आज मिनेन्द्रले प्रतिनिधित्व गर्यो भनेर हेर्नुभयो। त्यो गर्न सकेमा त हेर्नुहोस्, किनकि एउटा ठुलो लामो समयसम्म हुने सन्तोषको विषय हो। त्यो मात्रै एउटा अन्तर्वार्ता दिए होइन। अर्को एउटा अन्तर्वार्ता फेरि एक दिन, त्यो पनि त्यही स्वरूपको त्यही रूपको नै हो, तर ढङ्ग चाहिँ अर्को खालको। GTVको वियान टेलिभिजन भन्नेमा अन्तर्वार्ता भन्यो, त्यो पनि निकै हेरिया छ। त्यस पछाडि मलाई भनेपछि हुन्छ भने मैले त्यसको 3-4-5 दिनपछि थियो होला। मैले भन्दाखेरि अब अन्तर्वार्ता दिनलाई कि आफ्नो कुरा भन्नलाई किन गरेँ, अलिकति इन्डियन अडियन्सलाई पनि नेपालको बारेमा उनीहरूको असाध्य स्टिरियोटाइप, नेपाली भने यस्तो भने उनको दिमागमा छ 90-95% नेपालका प्रति सद्भाव छ। तर नेपालको कुरा हामी सब जानेका छौँ, कसैले सिकाउनै पर्दैन हामी भनेर एकदम आफूलाई सबभन्दा ज्ञानी सर्वज्ञ नेपालको बारेमा भन्ठान्छन्। त्यसैले त्यो अडियन्सलाई पनि बिस्तारै हामीले होइन है नेपालको एस्पिरेसन्सहरू, मोरिङ्सहरू फेरिया छ। हिजो तिमीले सोचा जस्तो नेपाल तिमी नै फेरियो, इन्डिया त गुणात्मक रूपमा हामीभन्दा धेरै फेरियो। त्यसैले उनी चाहिँ फेरिने, हामी चाहिँ नफेरिने भएको छैन। त्यसलाई के अरे अलिकति के अरे हामीले भन्नु पनि पर्छ भनेर लागेपछि मैले हुन्छ भने त्यो अन्तर्वार्ता लिने मानिसले मसँग उनी के अरे हेडफोन लगाएको छन्, क्युबिकलमा बसेका छन्, अनि मसँग सर यो कुरामा तपाईँको जवाब भन्दै टपिक मात्रै भन्दै गरेँ। मैले जवाफ भने
कम्ती 20 मिनट जतिको अन्तर्वार्ता रेकर्ड भएको थियो, पछि 8 मिनट त्यसबाट झिकाएको छ, अगाडिको पछाडि पछाडिको अगाडि। अनि त्यो मेरो अन्तर्वार्ताको पर्सन बिच जोनले गर्दाखेरि गोली हानेर चाहिँ ड्याङ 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 क्वेसन हालेको छ है। अब मैले त्यस्तो पनि कहिले देखाएको थिएन। जस्तो तपाईँ म कुरा गऱ्यौँ, यो सबै चिज सकिएपछि अनि मेरो तपाईँसँग भएको त्यहाँ 40 मिनट जतिको कुराकानीबाट तपाईँले 16 मिनट झिक्नु, अनि पोर्सनलाई कोही अगाडि पछाडि मिलाउँदै गएर अनि त्यहाँ तपाईँले चाहिँ एकदम दनादन मुक्का हाने जस्तो अनि म चाहिँ अनि जवाफ दिए जस्तो खालको गर्नु भने त अर्कै स्वरूप जान्छ नि त। अब त्यसरी गर्ने रहेछ, म चित खाएँ। अब पछि त्यहाँ मलाई गाली गर्ने भारतीय दर्शकहरूले जसरी के यो के अरे उही भन्ने अहिले हामीलाई भन्ने के चिनले उचालेको चिनको खाएको मान्छे के गर्ने मान्छे यसलाई एकदम गजबजनक दियो, ठिक गर्यो भन्ने खालेहरू पनि त्यतिकै थियो। त्यतिकै नेपाली दिदीबहिनी दाजुभाइ तले हेर्नुभयो, उहाँले पनि मलाई त्यतिकै समर्थन गरेर गर्नुभएको छ र थुप्रो यति ठाउँमा सेयर भएको छ कि जहाँ सेयर हुँदाखेरि पनि राम्रो सङ्ख्या हेर्नुभएको छ। त्यो बाहेक अर्को मैले 2टा लगातार फरक फरक ठाउँमा एनडी टेलिभिजनको इन्टरभ्यू दिएँ। एउटा विष्णु सोम छ र अर्को अन्तर्वार्ता अझै पनि मसँग कराइराख्नु भएको छ। मलाई म्यानेज गर्न समय गाह्रो भइरहेको छ, कसरी गर्ने थाहा छैन। म भाग्नु पनि भएन, तर बोलाबोली गर्न पनि कठिनाइ छ। अन्तर्वार्ता चाहिँ एनडीटिभीको आन्तरिक राजनीतिमै छ या अरू कुनैमा छ? हाम्रो भारतसँग सम्बन्धमा हो। त्यसरी एनडीटिभीको 2टा अन्तर्वार्ता विष्णु सोमको त्यो अर्को अन्तर्वार्ता एकदम राम्रो छ। उहाँले मैले जे भने जसरी भने उहाँले लाइभ रूपमा गर्नुभयो। 8-10 मिनटको छ त्यो। एउटा हाम्रो नक्सा पास गरेको दिनको छ, एउटा के भन्दाखेरि त्योभन्दा अगाडि। र त्यसमा अर्को मैले ठ्याक्क अब माइन्ड सेटको कुरा गर्छु। जस्तो गोदी भनेको गोदमा काखमा राख्ने मिडिया भनेर चिनिन्छ, अर्नबको मिडिया होइन। त्यसले चाहिँ के भन्दाखेरि हामीले के सोच्छौँ, के अरे आज बोलाएको गेस्टको के हो, नेपालको के हो भन्दाखेरि पनि उनी जसको काखमा आफू बसेको छु भन्ने ठानेको छु, त्यो काखमा बसेको मान्छेलाई खुसी बनाउने र उनको काख नै मैले त यहाँ पनि भन्ने गरेको छु नेपालमा अरू साथीतिर कुरा गर्दाखेरि काखै फोहोर बनाउने गरी काखमा जसको बसेको छ त्यसरी काम गर्ने चलनको। अर्को चाहिँ के भन्दाखेरि चिनकै एङ्गल उनले पनि बेच्ने तरिका चाहिँ अन्तर्वार्ता गर्यो, त्यसबाट आफ्नो पोर्सन झिक्यो अनि त्यहाँ चाहिँ क्या डर साथ के भन्दाखेरि एकदम बुलेट हाने जसरी क्वेसन सोधाएको छ भन्ने किसिमले प्रस्तुत गर्ने खालको थियो। तेस्रो यो चौथो अन्तर्वार्ता एनडीटिभीको चाहिँ उनको के देख्यो भने मैले जस्तो म नाम पटक लिइरहेको छु विष्णु सोमको, अहिले पनि तेस्रो पटक मैले लिइसकेँ। उनको चाहिँ एउटा के अन्डरस्ट्यान्डिङ देख्यो भन्दाखेरि उनको नेपाल त बुझाएको छु, मलाई एउटा प्रश्न नै गरे यो तिम्रो आत्मसम्मानको कुरा हो कि भूमिको कुरा हो भने कतिपय भारतमा बसेका मानिसहरूलाई नेपालमा हामी जति कडा साथ यो विषयमा उभिएका छौँ नि, नेपालप्रति सद्भाव राख्ने मान्छेको मनमा के परेको छ भने यो भूमिको कुरा होइन, नेपालीको आत्मसम्मानको, नेपालीले अपमानित महसुस गरेर यति चर्को साथ उभिएको छ भने मैले यो दुइटै कुरा हो। भूमि पनि हाम्रो हो, आत्मसम्मान पनि हो। आत्मसम्मानमा पनि तपाईँले हाम्रो आत्मसम्मानलाई अलिकति आक्रमण गर्नुभयो, सम्मान देखाउनु भएन भनेर लागेको छ। अर्को कुरा भूमि पनि हाम्रो भूमि हो नि त। 1961-62 सम्म हाम्रो भूमि थियो, त्यसपछि तपाईँहरूको भोग चलनमा रहेको छ, त्यो भूमि त फिर्ता गर्नुपर्छ नि त भने मैले। त्यसैले मैले यो माइन्ड सेटको अब आज चाहिँ मसँग कुरा गर्न खोजेको भने चाहिँ कस्तो लाग्यो, प्रधानमन्त्रीजीले अब बेतुङको कुरा गर्नुभएको छ, के अरे रामको अयोध्याको विषयमा कुरा गरेर हेर्नुहोस् किन प्रधानमन्त्रीजीले एउटा राम्रो काम गर्नुहुन्छ, हामी सबै देश प्रधानमन्त्रीसँगै हुन्छ, अनि फेरि यस्तो के अरे सारा उहाँप्रतिको सम्मान आदर राष्ट्रिय अन्तर्राष्ट्रिय स्खलित हुने तरिकाले बोलिदिनुहुन्छ। अहिले स्खलित हुने तरिकाले बोलिदिनु भएको छ, जोगाउन गाह्रो हुने गरी बोल्नु भएको छ। यस विषयमा हामी जाउँला। अहिले मैले यो प्रसङ्ग तपाईँको अलि अगाडिकै भारतीय मिडियाको प्रसङ्ग जसमा एउटा राष्ट्रवादी धारमा उभिएर एउटा नेपालको इज्जत, नेपाली पोलिटिसियनहरूको र पोलिटिकल पार्टीकै इज्जत बढाइदिनु भएको काम गरेकोमा चाहिँ तपाईँलाई एउटा बधाई औपचारिक रूपमा दिउँ भनेर पनि मैले यो प्रसङ्ग उठाएँ। धन्यवाद। नेपालबारे भारतीय मिडियाहरू जानेर या नजानेर अथवा त्यहाँको सत्ताधारी पार्टी वा विपक्षीहरूले चाहिँ उचालेर या नेपालबारे जानकारी नभइकनै बोलिरहँदो रहेछन् कि भन्ने पनि त्यो बेलाको र अहिलेका केही मिडियाहरूलाई हेर्दाखेरि देखिन्छ होइन। यसबाट नेपाली जनता चाहिँ भारतीय मिडियाहरूप्रति निकै आकर्षित भएका अवस्था देखिन्छ। भारतका केही मिडियाहरूले गर्दा चाहिँ अब भारतप्रति नै नेपालीहरूको मन कुडाउन लागेको भनेर तपाईँको बुझाइ छ या? नेपालीको मन भारतसँग कुडिया छ अहिले मात्रै होइन। हामीले संविधान बनायौँ, त्यो संविधान बनाएपछि भारतले जुन किसिमको नाकाबन्दी गर्यो त्यसमा चुल्या हो हाम्रो भारतसँग। अब त्यसैलाई बिर्सिन थाल्ने बेलामा फेरि अहिले जसरी भारतका सञ्चार माध्यमहरू प्रस्तुत भयो सीमाको विषयमा
र गाली गलौजको तहमा उत्रेर आए। त्यसले झन् मान्छे नेपालमा चाहिँ दीर्घकालीन रूपमा यो असर पर्छ भन्ने मलाई लाग्छ। नेपाल भारतको सम्बन्धमा, भारतका प्रतिको नेपालको दृष्टिकोणमा दीर्घकालीन रूपमा यसले प्रभावित गर्छ। होइन, त्यो यो दुईटा घटनाभन्दा पहिले भारतका प्रति गुनासो थियो। गुनासो नभएन, मैले सम्झाएको छु 2036 सालको जन्म सङ्ग्रहको ताकामा बिपी कोइरालाले दिनुभएको अन्तर्वार्ता दिनमानमा शीर्षक नै दिनमानको शिकायत त दिल्लीसँग छ भनेर। के अरे उनीहरू चाहिँ तिम्रो राजाले यसो गरे कसो गरे भन्ने खालको कुरा गर्दाखेरि मेरो शिकायत त्यहाँ होइन, त्यो शिकायत तिमीहरूसँग, तिम्रो दिल्लीसँग छ भनेर भन्दाखेरि हाम्रो शिकायत चाहिँ गुनासो चाहिँ भारतसँग। हामी ठुलो देश हौँ, अलिअलि ठेलठाल पेलपाल गर्दाखेरि फरक पर्दैन र अलि बढी भन्दाखेरि अभिभावकीय रूपमा आफूलाई प्रस्तुत गर्ने भारतको जुन चलन छ नि त्यसका प्रति गुनासो सदैव रह्यो। तर अहिले गुनासोको तहमा होइन। हामीले संविधान बनाएपछि भारतले गरेको नाकाबन्दी र यसपालि हामीले आफ्नो भूभाग हामीले पाउनुपर्छ भनेर उभिएपछि भारत जुन रूपमा प्रस्तुत भएको छ, भारतका नीति निर्माताहरू, भारतका के भन्दाखेरि राजनीतिज्ञहरू र भारतको सञ्चार माध्यम र भारतको इन्टेलिजेन्समा जुन किसिमको बहस बुद्धिजीवीहरूका बिचमा भएको छ, त्यसले नेपालको मन चाहिँ निकै लामो समयसम्म भारतका प्रतिको मन मात्रै होइन, नेपालको दृष्टिकोण नै परिवर्तित हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसलाई मैले खुसी भएर भनिरहेको छैन। म भारतसँग नेपालको मित्रता राम्रो हुनुपर्छ, चीनसँग हाम्रो मित्रता राम्रो हुनुपर्छ। भारत र चीनसँग राम्रो, त्यस्तै अरू अमेरिका, बेलायत लगायत युरोपको अरू मुलुकहरू, एसियाका अरू, जापान लगायतका के भन्दाखेरि नजिकका मेरो के अरे साउथ एसियाका, साउथ इस्ट एसियाका, इस्ट एसियाका मुलुकहरूसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। त्यसबाट हाम्रो समृद्धिको चाहना पुरा गर्न सकिन्छ भन्ने मान्यता राख्नुपर्छ। नेपाललाई लुकाएर के अरे गुफामा राख्नुपर्छ होइन, नेपाललाई खोलेर नेपालप्रति दुनियाँमा बढेको अभिरुचिलाई हामीले उपयोग गरेर नेपालको विकास गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म। अब एउटा कुरा, उत्तर त मेरो लामो भयो, तर क्षमा माग्दै म तपाईँ सकिन्छ। एउटा भारतसँगको मिडियासँग कुरामा र भारतको पोलिसी मेकरसँग मेरो अहिले एउटा बलियो एउटा मत चाहिँ के भएको छ भने, मेरो अनुभवबाट, अहिले पछिल्लो दिनको अनुभवबाट भारतीयहरूले चाहिँ हामीप्रति राम्रो भाव राख्दै पनि उनीहरूले नेपालको बारेमा हामीले नै निर्णय गर्छ। नेपाललाई के थाहा छ र, नेपाल त आफ्नो हित पनि नजाने केटाकेटी हो कि नाबालक जस्तो उनीहरू व्यवहार गर्ने। उनीहरूसँग हामीले गाली गरेर यो भारतीयहरूले हामीलाई सधैँ दुःख दियो, हेप्यो भने हामी पनि चर्को आलोचना गर्ने मात्रै भन्दा पनि भारतको अडियन्सलाई पनि, भारतको के भन्दाखेरि बुद्धिजीवीलाई, भारतका नीति निर्मातालाई, भारतका राजनीतिज्ञहरूलाई, भारतका सञ्चार जगतलाई हामीले हाम्रो एस्पिरेसन चाहिँ हामी फरक छौँ र हाम्रो एस्पिरेसनलाई तिमी बुझा छैनौ भनेर हामीले कुरा राख्नुपर्ने खण्ड छ जस्तो लाग्छ। त्यसैले पनि म भारतीय मिडियासँगको मेरो के इङ्गेजमेन्टलाई बढी नै भए पनि मैले त्यसबाट ततर्किने काम गरेको छैन। हजुर, यसमा नेपाली र समग्र राष्ट्रको चाहिँ सम्मान हुने गरेर यहाँको अभिव्यक्ति भारतीय मिडियाहरूमा अझ छाइरहोस्, हामी शुभकामना दिन चाहन्छौँ। तपाईँसँगै जोडेको अर्को प्रसङ्ग, अब अलिकति छोटो उत्तरको म अपेक्षा गर्छु, त्यसपछि पार्टीको महाधिवेशन र नेकपाभित्रको पनि कुरा गर्छु। भारतीय मिडियामा जसरी तपाईँ छाउनुभयो, त्यसपछि फेसबुक, युट्युब र ट्विटरहरूमा हेर्ने हो भने तपाईँलाई राष्ट्रवादी नेताको रूपमा पनि एउटा चित्रित गर्न खोजिएको देखिन्छ र नेपाली काङ्ग्रेस पार्टीभित्र अब तपाईँलाई चाहिँ भावी सभापतिमा आइदिए हुन्थ्यो र भावी प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने टाइपको कमेन्टहरू पनि धेरै सुनिन्छ र व्याख्या अनि प्रशंसाहरू पनि धेरै गरेको देखिन्छ होइन। यो प्रशंसाले तपाईँलाई केही मनदेखि कुरा भन्छु है त। पार्टीको महाधिवेशन आउँदैछ, यसले तपाईँलाई केही आँटहरू बढाएको छ? मनदेखि आँट पक्का बढाएको छ, तर मनदेखि कुरा आँट बढाएको चाहिँ राजनीतिक कुरा चाहिँ पहिले भनिहाल्छु म। आँट बढाएको छ, तर सभापति भन्ने पद चाहिँ अहिले म जस्तो मान्छेलाई सहजै पत्याउने अवस्था देख्थेन मैले। एउटा त किनकि शेरबहादेव रामचन्द्र पौडेल र उहाँको बयाका नेताहरू हुनुहुन्छ, त्यस पछाडि हाम्रो असाध्यै ठुलो योगदान गरेका नेताहरूको छोराछोरीहरू हुनुहुन्छ। त्यो चुनावै लड्न जाँदाखेरि उहाँहरूको जुन राजनीतिक पुँजी छ नि, त्यो पुँजीसँग प्रतिस्पर्धा गर्ने कुरा चाहिँ मैले एकछिन त्यो के को न्यानोको रूपमा हेर्नु हुँदैन। मैले कम्पिटेटिभ नै भएर जानुपर्छ भन्ने मलाई लाग्छ। उमेर पुग्दैन कि राजनीतिमा योगदान पुग्दैन? दुइटै पुग्छ। उमेरमा किनकि के 62 वर्ष नागिसक्यो, अब कति समय बाँकी छ। म एउटा पार्टीको चुनाव लड्ने, एउटा देशको चुनाव लड्ने, त्यसरी मसँग धेरै समय छैन। एक त्यसो हो भने तर अर्को कुरा, सामाजिक सञ्जालमा आएका प्रशंसा र व्याख्या
अनि सद्भावहरूलाई तपाईँले किन सम्मान नगर्ने? सम्मान गर्ने, तर म कृतकृत छु जुन मसँग विश्वास। धेरैजनाले भन्नुभएको छ, सिधै लेख्नुहुन्छ, सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ, सार्वजनिक रूपमा तपाईँप्रति यो आशा छ भने यो पदमा बस्नुहोस् कि भने मैले त्यसलाई त्यो कुरालाई एकदमै सम्मान गर्छु, कृतकृत छु। मलाई धेरै ठुलो सन्तोष भएको छ। तर पार्टीको राजनीतिमा म कहाँनिर उभिने, के कामका लागिसम्म मैले सहयोग र समर्थन जुटाउन सक्छु, त्यसमा चाहिँ म वस्तुगत भएर हेर्नुपर्छ। यसमै मैले हजुरलाई जोडेँ, अलि के अरे टु एक्साइटेड हुनु पनि उचित हुन्न। हजुर, जनताको माग आयो भने त्यतापट्टि पनि सोच्नु पर्ला कि भन्ने लाग्छ। तपाईँ अमेरिकै पढेर आउनुभयो, अहिले अमेरिकाका पछिल्ला राष्ट्रपतिहरू कति उमेरमा भइरहेका छन्? बेलायतमा कुरा गरौँ अथवा युरोपियन कन्ट्रीहरूका राष्ट्रपति प्रधानमन्त्रीहरू कुन उमेरमा राजनीति गरेर कुन उमेरमा रिटायर भइरहेछन्? अब तपाईँ 62 वर्ष भइसक्नुभयो, अझ पनि मेरो चाहिँ सभापति बनेर लड्ने र प्रधानमन्त्री बन्ने आकाङ्क्षा चाहिँ योगदान पुग्दैन कि भनेर किन आफैमा हिन्ताबोध? अनि योगदानको कुरा गर्नु चाहिँ म पहिलोपल्ट चुनाव लडेको 2026 सालमा, अनि 51 वर्ष अगाडि विद्यार्थी युनियनको हाइस्कुलमा हुँदाखेरि चुनाव लडेर हाइस्कुलमा चुनाव जिताएँ मैले। भन्दाखेरि त्यसैले संलग्नताको कुरामा मैले लाज मान्नुपर्ने केही कुरा छैन। तर मैले खालि के भने चाहिँ उमेरको कुरा गर्दाखेरि हेर्नुहोस्, आज 30s मा भएको नेताहरू पनि फर्स्ट पर्सनको रूपमा काम गर्ने, 40s मा भएको पनि, 50s मा भएको पनि, 60s मा भएको पनि हुनुहुन्छ। अब अमेरिकामा पनि हेर्नुहोस् भन्दाखेरि क्लिन्टन, जर्ज बुश, बराक ओबामा पछाडि 24 वर्षको कार्यकाल पछाडि सबभन्दा बुढो राष्ट्रपति अहिले हुनुहुन्छ। त्यो बुढो राष्ट्रपतिसँग प्रतिस्पर्धा गर्ने अर्को पार्टीको जो बाइडेन पनि एकदमै बुढो लड्दै हुनुहुन्छ। त्यसैले बुढो र तरुणको मात्रै कुरा त भएन। त्यसैले मैले के अरे फल्ना बुढो हुनुहुन्छ, म जवान छु, अथवा मभन्दा अर्को जवान छ भन्ने हिसाबबाट बहस गर्नु उचित हुन्न। मैले खालि के भन्दाखेरि राजनीतिमै चाहिँ मैले वस्तुगत रूपमा उभिएर कुन कुरामा चाहिँ मैले आकलन गरेर कुन पदका लागि चाहिँ मैले बस्ने कुरामा सबैले रुचाएर मलाई त जिम्मेवारी दिन सक्छन्, त्यसमा चाहिँ मैले वस्तुगतै हुनुपर्छ। तर मैले एउटा कुरा अघि तपाईँलाई जे भन्न खोजेको थिएँ त्यो चाहिँ भन्न पाइनँ, अरू कुरातिर गयो। मैले भित्र मनदेखि कुरा भन्छु भनेको चाहिँ मलाई के हो भन्दाखेरि अब म केही पनि भएन भने मनमा सन्तोष छ। अहिले जुन किसिमको सद्भाव मैले आम नेपाली नागरिकबाट पाएको छु, दिदीबहिनी दाजुभाइबाट पाएको छु, यो पछाडि पनि केही भएन भने सबैले मलाई सम्झिँदाखेरि म अर्को काम गरौँला, राजनीति नगरौँला, नेपालको राजनीतिक इतिहास बारेमा लेखौँला। मेरो अरू पनि क्षमतालाई मैले राम्रोसँग प्रदर्शन गरेँ। 10 वर्ष म क्रियाशील जीवन बिताउने हो। 10 वर्ष क्रियाशील जीवन राजनीति नरहँदा पनि नेपालको राजनीतिलाई, नेपालको अर्थतन्त्रलाई राम्रोसँग, नेपालको समाजलाई राम्रोसँग प्रभावित गर्न सक्ने ठाउँमा म उभिन सक्छु, राजनीति बाहेक पनि भन्ने मलाई आत्मविश्वास छ। तर त्यो छोडेर म राजनीति छोडेर क्रियाशील राजनीतिभन्दा अरू काम गरेँ भने मनमा सन्तोष के छ भन्दाखेरि मलाई सम्झिने मान्छेले, राजनीति देखेको मान्छेले, किनकि यो मान्छे राम्रै मान्छे थियो है वीरेन्द्र चाहिँ राजनीतिमा भन्ने ठाउँमा म पुग्यो योपालि मेरो म प्रतिको सद्भाव। त्यसैले मैले गुमाउने त यो हुन्न नि, मलाई सम्झिने मान्छेले सम्झिँदाखेरि असल मान्छे थियो वीरेन्द्र, गर्न सक्ने मान्छे थियो, आफ्नो मनमा लागेको कुराको लागि उभिने थियो, निडर थियो भन्ने चाहिँ ठाउँमा पुग्यो हुनाले मैले केही नगरे पनि भन्दा माथिको कुनै पदमा नपुग्यो भने मनमा सन्तोष हुनेछ मलाई। त्यसैले त्यो कुरा चाहिँ मैले प्रष्ट रूपमा भन्न चाहेको। यसमै मैले जोड्न खोजेँ, अहिले तपाईँको भनाइलाई मान्ने हो भने त पार्टीहरू भनेको त काङ्ग्रेस होस् अथवा नेकपा होस्, यो त निजामती कर्मचारीको सङ्गठन जस्तो भयो। खरदारपछि सुब्बा, सुब्बापछि अधिकृत, अधिकृतपछि उपसचिव, उपसचिवपछि सहसचिव हुँदै सचिव र मुख्यमन्त्री भएर चाहिँ रिटायर हुने जस्तो देखियो। पार्टीमा त अलिकति छलाङ मार्नुपर्छ कि भनेर के जस्तो। अब तपाईँ अहिले कुनै पदाधिकारीमा हुनु, एउटा क्षमताको हिसाबले, एउटा विश्वलाई बुझेको हिसाबले, एउटा राजनीतिलाई बुझेको हिसाबले, एउटा जनजनले विश्वास गरेको हिसाबले त अब चाहिँ पार्टीभित्र चाहिँ यो यसरी चाहिँ भन्दा पनि अब यसरी जाने भनेर अहिले मैले भनेको जस्तरी गयो भने त्यो पार्टीले अर्कोचोटिको चुनावमा चाहिँ नेकपासँग तपाईँलाई प्रतिस्पर्धा गर्न सहिलो हुन्छ कि? यदि बुढाहाडाकै नेतृत्वमा सधैँ रहिरह्यो भने तपाईँसँग अनेस्टली भन्छु, हेर्नुहोस् तपाईँले मलाई जुन किसिमले सद्भाव देखाएर बोल्नु भएको छ, मैले पहिले त्यसको लागि त तपाईँसँग म कृतज्ञ छु। यतिको माया, प्रेम, स्नेह र विश्वास तपाईँले देखाउनु भएको छ। त्यो देखाउँदाखेरि मैले यसलाई ध्यानै नराखेर अगाडिको दिनमा काम गर्छु भन्ने त उचित पनि हुन्न, न्यायपूर्ण पनि हुन्न र मूर्खता नै हुनेछ। त्यसै त्यो कुरालाई मैले स्वीकार गर्छु, पहिलो कुरा। दोस्रो कुरा, मैले तपाईँको भनाइलाई ध्यानमा राखेर यति चाहिँ भन्छु कि मैले राजनीतिक रूपमा फाँसी नै चढ्नु नपर्ने गरी उठाउनु पर्ने जोखिम चाहिँ म उठाउन तयार छु। जोखिमै उठाउँदैन एकदमै सेफ खालको मात्रै म राजनीति पदको आकाङ्क्षा राखेर काम गर्छु म भन्दिनँ। आउने दिनदेखि आजदेखि महाधिवेशनसम्म पुग्दाखेरि मैले मेरो मूल्याङ्कनबाट र सबैसँग सरसल्लाहबाट
अलि ठुलै जोखिम उठाउनु पर्ने खण्ड आयो भने पनि नउठाउँला भन्नु खोजाएँ तर खालि मैले मेराप्रति रहेको सद्भावलाई लिएर एउटा ठुलो पदका लागि सभापति बन्ने पदका लागि प्रधानमन्त्री बन्ने पदका लागि मात्रै त्यो सद्भावलाई मैले उपयोग गर्छु भन्ने सोच राखेँ भने त्यो पनि गलत हुन्छ। म त्यो नम्रतापूर्वकै भन्न चाहन्छु। त्यसैले त्यहाँ केहीमा उपयोग गर्न सकेन भने मलाई सन्तोष रहनेछ, सन्तोष हुनेछ भनेर मैले अगाडि भने तपाईँलाई। तेस्रो कुरा तपाईँसँग म एउटा कुरा तपाईँको भनाइसँग जोडिएरै के भन्न चाहन्छु, यो चुनाव पछाडिको, यो महाधिवेशन पछाडिको आउने चुनाव र आउने महाधिवेशन पछाडि काङ्ग्रेसमा नेता खोज्दाखेरि मलाई भन्दा अरूलाई नै खोज्ने परिस्थिति बन्छ। मभन्दा कम उमेरका थुप्रै के अरे साथीहरू हुनुहुन्छ, उमेरमा भाइ अथवा झन्डै भाइभन्दा पनि निकै सानै भाइ जस्ता पनि देशभरि नाम चर्चा कमाउनु थुप्रै युवकहरू हुनुहुन्छ। मैले उहाँहरूको नाम लिँदाखेरि पनि के भन्दाखेरि स्वाभाविक रूपमा केही नाम लिने गर्थेँ, मैले अलिअलि चित्त दुखाउनु साथीहरूले, त्यसै म आजको दिन चाहिँ नाम लिएन। तर यति चाहिँ म स्वीकार गर्छु कि यो अधिवेशन र यो आउने अधिवेशन र आउने आम निर्वाचन पछाडि उनीहरूले हाम्रो भएका मानिसहरूलाई कुरेर बस्ने सम्भव हुँदैन। यही बेला त आउने अधिवेशन र आउने चुनावमै त उनीहरूले नेतृत्व लिन्छु नै भनेर अगाडि सर्या जस्तो मेहनत त्यही अनुसारको देखिन्छ भने मैले त्योभन्दा बढी समयसम्म टिकिरहेको छु भन्ने भ्रम राखेको त छैन। त्यो चाहिँ म प्रष्ट छु। तर मैले अघि नै भने नि, मलाई मर्ने बेलासम्म राजनीति नै गरिराख्नुपर्छ भने मेरो मान्यता होइन। जीवन पर्यन्त राजनीति बाँचुन्जेल राजनीति मात्रै गर्नुपर्छ भन्ने मेरो धारणा छ। राजनीति बाहेक पनि पछि गर्नुपर्छ, अरू चिज गर्नुपर्छ र अरू काम गर्दाखेरि देशका लागि पनि के अरे र राजनीतिलाई पनि देशलाई पनि प्रभावित गर्ने अरू ठाउँ पनि छन् जहाँ एउटा लामो समयसम्म यति मैले जे अनुभव सँगालेको छु त्यसले गर्न सक्ने ठाउँ छ। अर्को सबै चिज बिर्सेर नितान्त परिवारको मान्छे पनि त हुनु पऱ्यो नि। अब आउने अक्टोबरमा 3-4 महिना 4 महिनापछि हामी नाति जन्मदैछ। त्यो नाति का प्रति पनि त जिम्मेवारी पारिवारिक रूपमा बन्दै जान्छ नि त। मैले श्रीमतीका प्रति जिम्मेवारी पुरा गरिनँ, छोराछोरीका प्रति जिम्मेवारी पुरा गरेन, यही राजनीति गर्दै हिँड्दाखेरि पढ्ने लेख्ने राजनीति गर्ने कुरामै मेरो बित्यो। अब मैले नातिका बेलामा पनि मलाई चाहिँ फुर्सद छैन भन्दाखेरि त म जस्तो के भन्दाखेरि के अरे इनह्युमन मान्छे को होला, म पनि मानवै हुन चाहन्छु। त्यसै मर्ने बेलासम्म पनि के अरे मानव नभइकन मर्न चाहिँ चाहन्न। हजुर, भनेपछि आगामी काङ्ग्रेसको महाधिवेशन 14औं महाधिवेशन फागुन 7 देखि 10 सम्म काठमाडौँ हुन्छ। त्यसमा यहाँको कुनै न कुनै एउटा जम्प गर्ने एउटा त्यो प्लान चाहिँ छ होइन? पक्का छ। नेतृत्वमा स्थापित हुनुहोस्, हाम्रो शुभकामना छ। हजुर, धन्यवाद। अब म अलिकति सरकारसँग जोडेको कुरा गर्छु तपाईँसँग। अघि भारतीय मिडियासँगको कुरा गरेँ, अलिकति काङ्ग्रेसको महाधिवेशनसँग र तपाईँको नेतृत्वदायी भूमिकासँग कुरा गरेँ। अब सरकारसँग जोडेको कुरा गर्छु। नेपालको इतिहासमै अहिले कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो सङ्ख्या छ संसदमा र झन्डै 2/3 बहुमतले बनेको यो सरकार नेकपाको सरकार, ओली नेतृत्वको सरकार नेपालको इतिहासमै सबैभन्दा शक्तिशाली भनिन्छ। त्यही शक्तिशाली पार्टीले सरकार चलाइरहँदा त्यही शक्तिशाली पार्टीभित्र अहिले फेरि प्रधानमन्त्री को बन्ने भन्ने होडबाजीमा जारी रहेको स्थायी कमिटीको बैठक पनि स्थगित भएको छ। नेकपाभित्र जो सत्तारूढ दलभित्रको यो विवाद र सरकारको नेतृत्व फेरबदलमा देखेको विवादलाई यहाँ एउटा बौद्धिक नेताको रूपमा, सशक्त प्रतिपक्षी दलको नेताको रूपमा कसरी बुझिरहनु भएको छ? मैले यो सरकारलाई शक्तिशाली भन्न छोडेँ। म शक्तिशाली सरकार होइन, किन शक्ति उहाँहरूको के का लागि मात्रै उपयोग भयो भने नि, हजुर, प्रतिपक्षको सङ्ख्या यति सानो छ, संसदमा झन्डै 2/3 छ, आफू एक्लै बस्दाखेरि सरकारको कसैले हल्लाउन सक्दैन। उनकै पार्टीको एउटा नेता कि अर्को नेता प्रधानमन्त्री हुने हो। कम्युनिस्ट पार्टीले केपी शर्मा ओलीलाई संसद दलको नेताबाट हटायो, अर्को नेतालाई संसद दलको नेता बनायो भने राष्ट्रपतिले त्यही बहुमत प्राप्त पार्टी बनाउन उनको नेतालाई प्रधानमन्त्री बनाउनुपर्छ। अर्को कुनै उपाय छैन। संविधानले लेखा त्यही छ। अनि उहाँहरू यो कारणले गर्दा यति बलियो हुनुहुन्छ। त्यस अर्थमा चाहिँ शक्तिशाली भन्दाखेरि यही एउटा मात्रै अर्थमा कि एकदम मारामार झगडा गर्नुभएको छ। मैले लडी बुढी गर्न पाउने गरेको राम्रो मजाको ओछ्यानमा म सुत्न पाउँछ, अर्थात् प्रधानमन्त्रीको राज सिंहासनमा म बस्न पाऊँ भन्नेमा झगडा गर्नुभएको छ उहाँका नेताहरू। अहिले एउटा नेता त्यो सिंहासनमा हुनुहुन्छ, अरू 2-3वटा नेता त्यो सिंहासनमा मैले बस्नु पाउनुपर्छ भने झगडा गर्नुभएको छ। किन झगडा गर्नुभएको छ भने त्यो सिंहासनमा बस्ने कुरामा चुनौती प्रतिपक्षबाट छैन। प्रतिपक्ष एकदम सानो छ, त्यस अर्थमा मात्रै शक्तिशाली। त्यो बाहेक अरू के अर्थमा शक्तिशाली भयो? उहाँहरूको झन्डै 2/3 सरकारले एउटा राम्रो बलियो जग बनायो हो नि त।
4 पुस्ताको सङ्घर्षबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत संविधान लोकतान्त्रिक आधारशिला तयार भएपछि एउटा बलियो जगमा एउटा भव्य इमारत खडा गर्न सकिन्थ्यो। भव्य इमारत भने समृद्धिको यात्रा निर्णायक रूपमा अगाडि बढ्न सक्थ्यो। त्यो समृद्धिको यात्रामा ठुलो जनतासँग के अरे आशा देखाएर पनि सरकार बन्यो हो। जनतालाई स्थिर सरकार दिन्छु, 5 वर्षलाई सरकार दिन्छु, के अरे फड्को मार्छु, समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्दाखेरि जनताले पत्याएर केपी शर्मा ओलीलाई मत दिएर पठाएको हो नि त। उहाँहरू त्यत्रो सङ्ख्यामा आउँदाखेरि गएको 2.5 वर्षमा के अरे समृद्धिको दिशातर्फ त एक पाइलो के अरे निर्णायक रूपबाट अगाडि बढ्न सक्नु भएको छैन। अहिलेसम्म पनि पुँजीगत खर्च अघिल्लो वर्ष पनि त्योभन्दा अगाडि पनि उहाँहरूको के त्योभन्दा अगाडिको निर्वाचन 3 तहको निर्वाचन गराउने सरकार बराबर त्यतिखेर 2,72 अर्ब खर्च भएको थियो। त्यति पनि खर्च हुन सकेको छैन। योपालि पनि खर्च हुने पनि थिएन। अझ कोभिड सङ्क्रमणले गर्दाखेरि त उहाँहरू 150 अर्बमा सीमित हुनुपर्ने खालको खण्ड परिस्थिति देखा परेको छ। भन्दाखेरि के काम लाग्यो त जनताको लागि? शक्तिशाली जनतालाई आर्थिक विकास दिने, जनतालाई समृद्धि दिने, सुखी नेपालीको बाटोमा लिएर जाने कामको लागि उहाँहरू केही पनि शक्तिशाली देखेन। अर्को सङ्ख्यात्मक रूपमा मात्रै संसदमा शक्तिशाली देखियो, कामको प्रभावले चाहिँ शक्तिशाली देखेन नेकपा सरकार। अनि कामको रूपमा प्रभावकारी देखेन। त्यति मात्रै होइन, आज देश यत्रो ठुलो क्राइसिसमा छ। शताब्दीकै सबैभन्दा ठुलो चुनौती सारा दुनियाँले सामना गरिरहेको बेलामा हामी पनि त्यो चुनौती सामना गरिरहेको छौँ। त्यो चुनौती सामना गर्नलाई कोरोनाको कहरबाट जनतालाई के अरे आश्वस्त सरकारले तुल्याउन सकेन। गएको 3 महिनाभन्दा बढीको लकडाउन के कारणले लकडाउन गरे भन्दाखेरि एकैपल्ट चुल्लिएर यसरी चुल्लिएर कोरोना नफैलोस्, यो चुल्लिन पनि यति माथि पनि नजाओस्, अलि पर ढिलोसँग फैलोस्, अलि भने त्यो चुल्लिने ग्राफलाई पर धकेलेर त्यो त्यति अग्लो नबनाएर यतिमा मात्रै सबभन्दा धेरै सङ्क्रमण भएको दिन पनि यति मात्रै होस्, यत्रो लामो यत्रो अग्लो नहोस् भनेर गरेको लकडाउन। त्यो लकडाउनलाई प्रयोग गर्न सरकारले सकेन। 1500 देखि 10,000मा मात्रै सङ्क्रमण सीमित रहन्छ भनेको अझै 20,000 पुग्न थालिसक्यो। अब सङ्क्रमण कतिमा सीमित हुन्छ टुङ्गो छैन भने बलियो सरकारले कोरोनाको कहरबाट जनतालाई जोगाउन सकेन। बलियो सरकारले अर्थतन्त्रलाई कोरोनाबाट जुन दुष्प्रभाव परेको छ त्यसबाट जोगाउन सकेन। यो बलियो सरकारले नेपाली जनतामा आशा सञ्चारित गर्न सकेन। अनि के का लागि बलियो सरकार त? यसो हुनुमा चाहिँ छ नि, त्यो काङ्ग्रेसमा पनि विगतमा देखिन्छ, अहिले नेकपाभित्र पनि देखिन्छ। त्यही पार्टीभित्रका अर्का नेताहरू चाहिँ त्यो प्रधानमन्त्रीलाई घेरिरहने, त्यो कुर्सीको राजनीति गरिरहने, अनि प्रधानमन्त्रीले गर्न खोज्दा पनि अन्य नेताहरूले चाहिँ खुट्टा तानेर घेराबन्दी गर्दाखेरि त्यो गर्न नसकेको अवस्था हो भनेर त्यसमा सहमत छु कि म त्यसमा आउँछु। हामीले 2 पटक 48 सालमा पनि 56 सालमा पनि खुलेरै भन्छु त। त्योभन्दा पहिले म शक्तिशाली सरकारको बारेमा कुरा गर्छु। मसँग अरू चिज छैन। यसलाई यो मोबाइल र कलमलाई मैले ग्राफ जस्तो एकछिन ठान्नुहोस्, एक्स एक्सिस र वाइ एक्सिस भनौँ भने ठान्नुहोस्। यसरी भनौँ न, अझ सुल्टो त्यहाँ पर्दाखेरि यसरी पर्छ के अरे एक्स एक्सिस र वाइ एक्सिस। यो वाइ एक्सिसमा चाहिँ कतिको बलियो राज्य छ भन्ने हेर्ने हो र एक्स एक्सिसमा चाहिँ कतिको बलियो समाज छ, लोकतन्त्र छ भनेर हेर्ने हो भने यतातर्फ जति परतिर जान सक्यो त्यति भाइब्रेन्ट सोसाइटी समाज, एकदमै तागत गतिशील भएको समाज। यता जति माथि हो त्यति बढी के अरे तागतवर के अरे राज्य जसले आफ्ना कामहरू गर्न सक्छ भने यो 2टा डिमेन्सनमा हेर्ने हो भने, यसरी हेर्ने हो भने हेर्नुहोस्, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। किन गर्यौँ भन्दा सरकार चाहिँ काम गर्न सक्ने खालको पहुँच भएको, गाउँसम्म सिंहदरबार पुगाउँछ, जनता घरसम्म सिंहदरबार पुगाउँछ भने चाहिँ सरकारले गर्न चाह्यो भने गर्न सक्ने तागत भएको सरकार बनाउँछौँ भनेर संविधान बनाएको नि त। आजको दिनमा सरकार त्यो तागत पनि छैन, स्टेटको एक्जिक्युसनको क्यापासिटी पनि छैन। अर्कोतिर यो डिमेन्सनमा, यतापट्टिको डिमेन्सनमा हेर्ने हो भने एकदम के त हामीले के पूर्ण वाक तथा प्रकाशन स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता बनाएको छौँ, विधिको शासन बनाएको छौँ, कानुनी राज्य बनाएको छौँ। यी यस्ता के भन्दाखेरि सक्षम स्वतन्त्र निष्पक्ष न्यायपालिका बनाएको छौँ। यी सबै भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटीको क्यारेक्टर चाहिँ नेपालमा होस् भने त्यो भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटीको क्यारेक्टरलाई एक्सप्यान्ड गरेर जाने भनेको सरकार हरेक दिन के भन्दाखेरि सरकार बनेदेखि नियन्त्रणकारी ऐन ल्याउने, नियन्त्रणकारी जहाँसुकै के अरे अदालतलाई तर्साउने संवैधानिक निकायहरूमा के भन्दाखेरि ठिक छ भनेको अनुसार काम गऱ्यो भने 2/3 छ नि हामी के भन्दाखेरि महाभियोग लाउन सक्छौँ भन्ने। अनि सञ्चार जगतमा पनि 1 से 1 नियन्त्रणकारी ऐन ल्याउने भन्दाखेरि यो भाइब्रेन्ट सोसाइटी बनाउने, भाइब्रेन्ट डेमोक्रेटिक के अरे सोसाइटी बनाउनेतर्फ पनि गएन। सर दुनियाँको जहाँसुकैको विकासको मोडल हेर्नु चाहिँ मेरो यो होइन के अरे असाध्यै राम्रो वाइ नेसन्स फेल भनेर लेख्ने सिमग्लु र के रबिन्सनले लेख्नु भएको छ। यो 2टै डिमेन्सनमा दुनियाँमा बलियो हुनको लागि, समृद्धशाली राष्ट्र हुनको लागि
स्टेटको एक्जिक्युसनको क्यापासिटी पनि बलियो हुनुपर्छ र सोसाइटीको डेमोक्रेटिक भाइब्रेन्सी पनि कडा हुनुपर्छ, अनि मात्रै अगाडि बढ्न सक्छ। अमेरिका त्यस्तै हो, बेला त्यस्तै हो। त्यो दिशातर्फ हामी 1 इन्च पनि अगाडि जान सकेनौँ। यो सरकार के बलियो भयो त? सङ्ख्यात्मक रूपमा मात्रै देख्नलाई ठुलो र बलियो जस्तो देखियो संसदमा। सरकारको प्रभाव जनताका लागि काम गर्नको लागि सरकार बलियो देखेन। त्यस्तै मैले अर्को यो चाहिँ टुङ्ग्याउँछु, एसी मग्लु र रबिन्सन मात्रै होइन, अर्को असाध्यै ठुलो विद्वान के भन्दाखेरि फ्रान्सिस फुकुयामाले पहिले एन्ड अफ द सिभिलाइजेसनमा के लेख्नु भन्दाखेरि सबै देशहरू चाहिँ 1989 लेख्दाखेरि अमेरिका जस्तो लिबरल डेमोक्रेटिक प्रोसेस र लिबरल इकोनोमिक पोलिसीमा जान्छन् भने त्यो भएन। थुप्रो देशहरू द्वन्द्वमा गए। के अरे त्यतिखेर प्रजातन्त्र प्राप्त गर्ने झन्डै 90 जति देशहरूले 1990s तिनीहरूमध्ये 1/4 देशहरूमा चाहिँ फेरि द्वन्द्व, सशस्त्र द्वन्द्वहरू अप्ठ्यारोमा समाज गए, लोकतान्त्रिक स्पेस सङ्कुचन भयो। अनि उहाँले पहिले भनेको थिसिस ठिक रहेनछ भनेपछि के देख्नु भन्दाखेरि स्टेटको एक्जिक्युसन क्यापासिटी, अर्को विधिको शासन र अर्को लोकतान्त्रिक उत्तरदायित्व। मैले त्यो एसी मग्लु र रबिन्सनको भने जस्तै फ्रान्सिस फुकुयामाको पनि स्टेटको कार्य सञ्चालन गर्न सक्ने ताकत र फेरि दोहोऱ्याएँ मैले विधिको शासन र लोकतान्त्रिक उत्तरदायित्व, त्यो तिनटै डिमेन्सन चाहिँ बलियो भयो भने मात्रै कुनै समाज विकास गर्न सक्छ, समृद्धिको बाटोमा जान सक्छ भन्ने म उहाँसँग पनि एग्री गर्छु। हाम्रो सरकार यत्रो ठुलो ताकत भएको सरकार चाहिँ त्यो ताकतलाई भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटीसँग के अरे जाने, उनले रोक्दाखेरि रोकिने, अनि फेरि अर्को काम सरकारले काम गरे, कहीँ जे टिप्पणी आलोचना आउँछ त्यसअनुसार सरकार सुध्रिँदै जाने, फेरि के समाजसँग के निरन्तर अन्तर्क्रियामा रहने, त्यो बाटोमा यो सरकार गयो। त्यसका लागि त सबै मेकिङ सरकारसँग थियो, स्थानीय तहदेखि प्रदेशमा केन्द्रमा यति बलियो सरकार, यस्तो बलियो सरकार त्यसर्थ भनेको चाहिँ त्यो त वैधानिक रूपबाट शक्ति प्राप्त गरेको चाहिँ यस्तो सरकार फेरि नेपालले पाउला नपाउला पाएको थियो। त्यसलाई उपयोग गर्न सक्नु भने त्यसैले के अर्थमा बलियो सरकार त भन्ने। अब तपाईँले अगाडि गर्नुभएको काङ्ग्रेसको बारेमा, हजुर काङ्ग्रेसको बारेमा पनि यस्तै देख्यो, नेकपा पनि त्यस्तै देख्यो कि भन्नु। हामीले 48 सालमा सरकार बनायौँ, झन्डै 2/3 थियो, कसैले हामीलाई भत्काउन सक्ने थिएन। त्यसैले हामी यतिका झगडा गऱ्यौँ कि 48 सालमा बनेको सरकार 51 सालमा मध्यावधि निर्वाचन गऱ्यौँ। मध्यावधि निर्वाचनमा हाम्रो काम गर्ने शैली चित्त नबुझे जनताले हामीलाई दोस्रो ठुलो दल बनायो। मत चाहिँ नेकपा एमाले भन्दा हाम्रो बढी थियो, 31% नेकपा एमालेको, 34.5% हाम्रो मत थियो, तर दोस्रो ठुलो दल भयौँ सिट सङ्ख्यामा चाहिँ हामी। तेस्रो निर्वाचनमा फेरि हामी सबभन्दा ठुलो दल भयौँ, झन्डै 2/3 भने जस्तै, किनकि हामी 113-14 सिट थियो। अनि हामीले के गर्यौँ भन्दाखेरि पहिले कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बनायौँ, उहाँलाई हटायौँ, उहाँलाई हटाएर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बनायौँ, उहाँलाई हटायौँ, उहाँलाई हटाएर शेरबहादेवा प्रधानमन्त्री बनायौँ। शेरबहादेवालाई हामीले ठेक्न नसकेर राजाले के अरे ज्ञानेन्द्रले शासन खोसेर लिएर गए। भन्दाखेरि हामी पनि त्यही बाटोमा गयौँ। हिजो हामीले थरीथरीको काम गर्दाखेरि अन्ततः यो देशले सशस्त्र विद्रोह खेप्नु पर्यो नि। त्यो सशस्त्र विद्रोह के 10 वर्ष खेप्यो, त्यसलाई शान्ति प्रक्रियामा लिएर गएर काम गर्ने, संविधान बनाउने काममा अर्को 12 वर्ष हाम्रो व्यतीत भयो। शान्ति प्रक्रिया केही काम बाँकी छन्। देशले त मूल्य चुकायो नि त, मूल्य चुकायो नि त। त्यस्तै आज चिन्ता के छ भन्दा यो कम्युनिस्ट सरकारले जुन तरिकाले आफूलाई सञ्चालन गर्छ, मजाले लडीबुडी गर्न पाउने, प्रधानमन्त्रीको आसनमा, प्रधानमन्त्रीको ओछ्यानमा को सुत्न पाउँछ, प्रचण्डजी पाउने कि ओलीजी नै पाइराख्ने कि अथवा माधवजीले पाउने भन्ने उहाँहरू जुन झगडा गर्नुहुन्छ, त्यसले के होला भन्ने चिन्ता भएको छ भन्दाखेरि हामीले दुःख गरेर 4 पुस्ताले दुःख गरेर बनाएको संविधान र लोकतन्त्र धरापमा पर्छ कि भन्ने चिन्ता लाग्छ। अहिले सडकमा आउने एनफ इज एनफ, अति भयो भन्ने मान्छे काङ्ग्रेसको पक्षमा अथवा कम्युनिस्टको विरोधमा अथवा ओलीजीको पक्षमा प्रचण्ड र माधव विपक्षमा, के अरे ओलीजीको विपक्षमा प्रचण्ड र माधवजीको पक्षमा आएको होइन। सामान्य चाहिँ यत्रो ठुलो यत्रो बलियो सरकार भने त्यो विषय आशा गरेको थियो, के गर्यो त? हामी यति दुःख कष्टमा भन्दाखेरि सरकार हामीप्रति उत्तरदायी भएन भन्दाखेरि नितान्त एउटा 20-22 वर्षको केटाकेटीले 18-19 वर्षको केटाकेटीले आफ्नो निराशा सरकारलाई देखाए। त्यो निराशाबाट त सिक्नु पर्ने थियो। त्यो निराशा पछाडि पनि अहिले कम्युनिस्ट पार्टी यसरी आनन्दमा छ कि कसले सबभन्दा ठुलो कुर्सी ओछ्यानमा सुत्न पाउने, लडीबुडी गरेर भन्ने झगडा उहाँहरूको सकिएको छैन, अझ चुल्लिँदै गएको छ। मैले एउटा जोड्न खोजेँ, अब डाक्टर साहबको राजनीतिमा बुझाइ धेरै माथि छ, त्यसमा मैले प्रश्न गर्ने कुरा आएन, शङ्का गर्ने कुरा आएन। सरकार सञ्चालनमा यहाँको लामो अनुभव छ, पार्टीको पनि, र आफै पनि सरकारमा सामेल भइसकेको होइन। काङ्ग्रेसमा सरकारमा हुँदा पनि बहुमत हुँदा पनि, नेकपामा हुँदा पनि बहुमतमा हुँदा पनि यो काम गर्न नसक्ने अवस्था आउनु र पार्टीभित्र यस्तो अन्तर्द्वन्द निम्ताउनुमा चाहिँ यो आन्तरिक नेताहरूको चाहिँ त्यो पदप्रति, त्यो लाभको पदप्रतिको महत्त्वाकाङ्क्षा हो, या चाहिँ नेपालको पार्टीभित्र भारत, चीन या अन्य देशले चाहिँ
निरन्तर खेलिरहेको छ। के अरे सिम्प्लिफाई त गर्दैन, खालि यो डिमेन्सन नै भनेको थियो नि, कतिको भाइब्रेन्ट समाज छ भनेर, समाज कति गतिशील समाज छ भनेर। हाम्रो समाज मात्रै गतिशील हेरेर भएन, एउटा अहिलेदेखि नै केही समय अगाडिसम्म दक्षिणपट्टिका भारतका राजदूतावासका केहीहरू अहिले उत्तरपट्टिको छिमेकी दूतावासका तपाईँले भने कुरा सक्रिय देखिन्छ। त्यसकारण विदेशीले खेलेर पो यस्तो अवस्था आयो कि भन्न खोजे मात्रै। त्यो कज होइन क्या, जो मान्छेलाई इन्फेक्सन पनि ज्वरो आउँछ, ज्वरोको औषधि गर्ने होइन, इन्फेक्सनको औषधि गर्ने। हाम्रो यो के भन्दाखेरि हाम्रो भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी बन्न सकेन। भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी भएको हाम्रो पनि कान समात्नुहुन्थ्यो नि उहाँहरूले। मभन्दा माथिको नेताहरू पनि कान समात्ने भने राजनीतिक रूपमा उत्तरदायी बनाउने, समाजप्रति उत्तरदायी बनाउने, जनताप्रति उत्तरदायी बनाउने, संविधानप्रति, विधिको शासनप्रति उत्तरदायी बनाउनलाई तागत के भन्दाखेरि समाजमा तागत हुनुपर्छ। समाजमा तागत भएन, नेताहरू नियन्त्रणमा भएनन्, पार्टीहरू नियन्त्रणमा भएन, आम नागरिकको, आम जनताको नियन्त्रण स्थापित गर्न सकेन। त्यसैले आजको हामीले देखेको चुनौती भने त्यो भाइब्रेन्ट गतिशील लोकतान्त्रिक समाज निर्माण गर्नेतर्फ हामी सबैको ध्यान त्यतातर्फ जाओस्। तपाईहरुसँग पनि मिडियामा हुनुहुन्छ, तपाईहरुले धेरै प्रभावित गर्नुहुन्छ। अरू नागरिक समाजहरू, बुद्धिजीवीहरू, जुनसुकै पेसा व्यवसायमा लागेको, डाक्टर हुनु होला, इन्जिनियर हुनु होला, प्राध्यापक हुनु होला, वकिल हुनु होला, जुन ठाउँमा पनि हुनुहुन्छ, अथवा कलाकार हुनु होला, मेरो सबैसँग अनुरोध के भन्दाखेरि यो भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी बनाउनलाई नेतातर्फ नहेर्नुहोस्, यो सोसाइटी बलियो कसरी बनाउने, आर्टिकुलेट सोसाइटी, एसर्टिभ सोसाइटी यो चाहिन्छ, यो नभए हुन्न भनेर। त्यसो भने चाहिँ एउटा के गोविन्द केसीले जस्तै स्वास्थ्य क्षेत्रमा सुधार हुनु पर्यो भन्दाखेरि जुन सङ्ख्यामा मानिसहरू उभिएर जानुभयो नि, अब अहिले त कस्तो भएको छैन, कुनै पनि क्षेत्रमा अलिकति सफल भएको मान्छे चाहिँ राजनीतिमा आइहाल्नु पर्ला जस्तो। राजनीतिमा बरु नआउनुहोस् न, तर तपाईँ जुन ठाउँमा बस्नु भएको छ समाजलाई गतिशील बनाउनु भने नेताको कान समात्न सक्नुहुन्छ। नेताको कान समात्नु भने नि बन्द कोठामा कसैले नदेख्ने ठाउँमा बसेर कहिले भारतको सहयोग जुटाउने, कहिले भारतको सहयोग नपाउँदाखेरि अनि बाहिर सार्वजनिक बडबडाउने, अथवा अमेरिकाको सहयोग जुटाउने नपाउँदाखेरि के सत्ता सराप गर्ने, त्यस्तो राजनीति गर्ने सुविधा राजनीतिक दलका नेताहरूलाई हामीहरू जस्ता मान्छेलाई प्राप्त हुँदैन हामीलाई। त्यसैले भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी भयो भने यी बाँकी इल्सहरूको चाहिँ क्योर गर्न सकिन्छ भन्ने भनाइबाट एकदमै राम्रो महत्त्वपूर्ण बुदा नै यहाँले उल्लेख गर्नुभयो। त्यो भइदियो भने त धेरै राम्रो भइहाल्यो होइन। अब यहाँले भन्नुभयो नि यो सङ्ख्यात्मक रूपमा नेकपाको यो शक्तिशाली ओली नेतृत्वको सरकार शक्तिशाली देखिन्छ, तर प्रभावको हिसाबमा देखिँदैन भन्ने कुरामा अब यसले केही राम्रा कामहरू पनि गरेको छ, जसले जनताको मत पनि जितेको छ। कालापानी लिपुलेक लिम्पियाधुराको केस या नागरिकताको केसमा होइन। अब सामाजिक सुरक्षाको पनि होला, तपाईँको यसमा फरक मत होला, तर केही यो 2.5 वर्षको कार्यकालमा अलिकति राम्रो जस्तो देखिएको त्यो देखिन्छ, अरू त धेरै विवादास्पद पनि देखिन्छ होइन। अब यहाँले राम्रो काम गर्न सकेन भनेर हामी समयको अन्त्यमा पनि भएर अब सत्तारूढ दलभित्र विवाद छ, नेतृत्वको लडाइँ छ, यो पार्टी कुनै पनि बेला फुट्न सक्छ कि भनेर राजनीतिक वृत्तमा आकलन गरिएको अवस्था छ। यस्तो बेलामा प्रतिपक्षी सानै सङ्ख्याको प्रतिपक्षी भए पनि विगतमा राम्रो राजनीतिमा इतिहास बोकेको सरकार पटक पटक चलाइसकेको भएर यस्तो बेलामा सरकार अलोकप्रिय हुँदैछ भनेर काङ्ग्रेसको निष्कर्ष छ भने प्रतिपक्षी दलले राम्रा योजनाहरू जनतामाझ ल्याउन सकेन, सानो सङ्ख्यामा काङ्ग्रेस भएर ऊ अझ पनि डरले खुम्चिएको छ र पब्लिकमा राम्रो कार्यक्रम ल्याएर आउन सकेन भन्छ नि। दुईटा ढङ्गले हेरिदिनुहोस् क्या, एउटा सत्ताकाङ्क्षा, सत्ताको महत्त्वाकाङ्क्षाको अर्थमा हेर्नु भने हामीलाई त्यो सुहाउँदैन आजको दिनमा। किन काङ्ग्रेससँग 22% समर्थन छ होइन, सिङ्गै नेकपा छ। त्यो नेकपा भने पार्टीभन्दा बाहिर प्रधानमन्त्री हुन सक्दैन। तर त्यो फुट्यो भने एउटा चोइटासँग मिलेर काङ्ग्रेस सरकारमा जाने च्याकी तापेको छ कि दिउँसै सपना देख्ने काम किन गर्ने। अहिलेसम्म मेरो आकलन यो कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वकै रूपमा छ। त्यसैले सत्ताकाङ्क्षा र सत्ता महत्त्वाकाङ्क्षाका हिसाबबाट चाहिँ हामी धेरै उत्तर्सिनु पर्ने जरुरत छैन। त्यो उत्तर्स्यौँ भने गलत हुन्छ, जनताले हामीलाई त्यो जिम्मा दिए पनि होइन। अब कम्युनिस्ट पार्टी फुट्यो नै भने त हामी रोएर बस्ने जरुरतै हुँदैन। त्यसैले त्यतातिर चिन्ता नगरौँ, कम्युनिस्ट पार्टी फुट्छ फुट्दैन हाम्रो कारणले फुट्ने नफुट्ने हुँदैन। त्यसैले किन हामी यो के अरे असम्भाव्य चिन्ता परिणाम गर्ने, फुट्छ कि फुट्दैन, फुट्यो भने चाहिँ हामीले के गर्नु पर्ला भनेर के अरे लोभ र लालचमा काङ्ग्रेस हिँड्ने काम छैन। त्यसै सत्ताकाङ्क्षाको पार्टमा चाहिँ छोडिदिनुहोस् भन्ने लाग्छ मलाई, त्यता ध्यान नदिनु। तर तपाईँले भनेको अर्को पार्ट चाहिँ ठिक हो। अर्को पार्ट के भन्दाखेरि आज यतिका अलोकप्रिय सत्ता हुँदा पनि प्रतिपक्ष पनि लोकप्रिय हुन सकेन नि त।
प्रतिपक्ष त कमसेकम लोकप्रिय हुनुपर्थ्यो। लोकप्रिय मात्रै होइन, प्रतिपक्ष ठ्याक्क उभिएर भन्दाखेरि ल यो बाटोमा हिँड्ने हो, हामी छौँ यहाँ, चिन्ता नगर्नुहोस् भन्दाखेरि जनता भित्रदेखि ढाडस महसुस गर्नुपर्ने हुन्थ्यो। हिजो हाम्रा नेताहरू बिपी कोइरालादेखि लिएर के अरे गिरिजाप्रसाद कोइरालासम्म सबै नेताहरू, गणेश मानजी, किशनजी, सुमनजी अथवा पछिल्लो चरणमा सुशील कोइराला उभिँदाखेरि चाहिँ के अरे हामी जस्तो अप्ठ्यारो दिनमा, कठिनाइपूर्ण दिनमा, पछिल्लो समयमा भन्नुहुन्छ भने संविधान सभाको पहिलो निर्वाचन, योपालिको निर्वाचनभन्दा हामी नराम्रो हार्यौँ, तर गिरिजाप्रसाद कोइराला उभिएर चिन्ता नगर भन्दाखेरि जनतालाई के भन्दाखेरि आश्वस्त महसुस गर्थ्यो। लोकतान्त्रिक मतले आश्वस्त महसुस गर्दैन। हाम्रो त गिरिजाप्रसाद कोइराला हुनुहुन्छ नि भनेर आजको दिनमा यति अलोकप्रिय सरकार हुँदाखेरि काङ्ग्रेस चाहिँ छ है, हाम्रो काङ्ग्रेसले चाहिँ हामीलाई पार लाउनु छ, त्यसले चिन्ता गर्नुपर्ने जरुरत छैन भनेर ढुक्क हुन जनता सकेका छैन। त्योतर्फ चाहिँ तपाईँले मलाई केन्द्रित गर्न खोज्नुभयो, इङ्गित गर्न खोज्नुभयो चाहिँ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसमा हामी कमजोर भएको छौँ। हाम्रो कमजोरी केही छ भने यो दोस्रो पक्षमा, किनकि काङ्ग्रेस चाहिँ मेरो लागि भनेर नेपाली जनताले ढुक्क हुने परिस्थिति निर्माण गर्न नसक्नुमा चाहिँ हाम्रो कमजोरी छ। सत्ताकाङ्क्षामा चाहिँ हामी योभन्दा उत्तर्सिनु भने चाहिँ मूर्खता हुन्छ। त्यस्तो बाटोमा जाओस् काङ्ग्रेस भनेर पनि खोजी कसरी गइरहेको छ जस्तो लाग्दैन मलाई। यसमै अन्तिममा, हामी समयको अन्तिममा पनि छौँ। यहाँले अहिलेको अवस्थामा हामी सत्ता आकाङ्क्षामा छैनौँ, किनभने चुनावको म्यान्डेट त्यो छैन, अहिलेको नेकपालाई नै त्यो म्यान्डेट छ। म त्यति अतिरञ्जना पनि गरेन। कम्युनिस्ट पार्टी फुट्यो भने म रुएर बसिराख्ने मान्छे होइन, तर हाम्रो कहिले फुट्ला र कहिले कम्युनिस्ट पार्टी बेल कहिले पाक्ला र झर्ला भनेर बस्यो भने चाहिँ जाति हुन्न। मैले यो बेलतिर ध्यान नदिउँ, हाम्रो पार्टीको महाधिवेशन गरौँ, पार्टीलाई जनताले भरोसा गर्न सक्ने, ढाडस पाउने खालको पार्टी। हामी यो 1.5 मिनटभित्रमा मैले एउटा अन्तिममा यही विषयमै एउटा उत्तर खोजेँ, भूमिका नबाँधिकन। यदि यो सत्ता आकाङ्क्षा छैन भने हामीले आशावादी भनेर हेरिएका बौद्धिक नेता डाक्टर मिनेन्द्र प्रसाद रिजाल, पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओली र उहाँका दूत पूर्व सभामुख सुभाष नेमाङ बीचको पटकको बालवाटार र काङ्ग्रेसका सभापति यो फजिलको कुरा हो। हेर्नुहोस्, मेरो माधव नेपालजीसँग पनि कुरा भएको छ, लामो उहाँको घरमा, उहाँ प्रधानमन्त्री हुँदा म मन्त्री थिएँ, 1.5 घन्टा जति लामो कुरा भयो होला, राम्रो कुरा भएको छ। त्यो कुरा पनि मैले पार्टी सभापतिलाई सबै ब्रिफ गरेँ र सुभाषजी पार्टी सभापतिसँग भेट्न जाँदाखेरि प्रधानमन्त्रीजीसँग उहाँको भेटघाट पछाडिको फलोअपमा जानुभएको थियो। सुभाषजीसँग त्यसपछि पनि भेटाएको छु मैले। तर त्यो भेटघाट नेपालको संविधानले एउटा पार्टीको एउटा गुट, नेकपाको केपी शर्मा ओली गुट र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने नेपालको संविधान कहीँ पनि व्यवस्था छैन। खालि एक दिनको अतिरञ्जनाका लागि मसला लगाएर अलि खानालाई जिब्रो पड्काएर खानुपर्ने मिल्ने खालको गफ गर्नलाई चाहिँ काम लाग्ने भयो। अनि त्यही किसिमले अलिकति बढी कुरा चल्यो लाग्छ मलाई। अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो पार्टीको महाधिवेशन आइरहेको हुनाले हाम्रो पार्टीभित्र थुप्रै नेताहरू, एक त महाधिवेशन आउँदैछ, अर्को कुरा के भने थुप्रै नेताहरू संसदमा हुनुहुन्न, त्यसैले के पो हुन थालेको कि सत्ता खेल पो हुन थाल्यो कि भन्ने उहाँहरूको दिमागमा पनि कता आशंका जन्मिएर होला। त्यसैले यो नचाहिने कुरामा लाग्ने कुरै छैन। मैले फेरि पनि भने यतातर्फ काङ्ग्रेसले त्यो बेल कहिले पाक्ला र झर्ला भने बेलसम्म चाहिँ पुग्न सक्दिनँ, माथि अग्लो रुखमा बेल छ, अन्त बेल चाहिँ पाकेर झर्ला भनेर पर्खेर बस्ने काममा काङ्ग्रेसको मूर्खता हुन्छ। काङ्ग्रेसले महाधिवेशनको तयारी गरौँ, काङ्ग्रेसले जनताले भरोसा गर्न सक्ने खालको पार्टीका रूपमा हामीलाई फेरि यसलाई पुनर्जीवित गर्न सकौँ, त्यही नै काङ्ग्रेसको मुख्य भनेपछि यो उसै प्रधानमन्त्री केपी ओली र उहाँका दूतहरूको चाहिँ पार्टीभित्रका अर्का अध्यक्ष प्रचण्ड र उहाँका गुटलाई चाहिँ एउटा तर्साउने कार्ड मात्रै हो यो? हामी तर्साउने कार्ड पक्का हो, तर हामी ओलीजी, प्रचण्डजी, माधवजीका बिचमा निरपेक्ष छौँ। उहाँको पार्टीको संसद दलले नेता छान्ने हो, उहाँहरू फुट्नुभयो भने त्यस पछाडि कुरा गरौँला। फुट्नुहुन्छ जस्तो मलाई लाग्दैन। समय सकेको छ, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। मलाई आमन्त्रण गर्नुभएकोमा तपाईँलाई चन्द्रजी हार्दिक आभार र माउन्टेन टेलिभिजनलाई पनि। आदरणीय दर्शकवृन्द, अहिलेको समसामयिक विषयमा आज हामीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका एकजना बौद्धिक नेता र प्रभावशाली नेता मानिनुहुने डाक्टर मिनेन्द्र प्रसाद रिजालसँग हामीले कुराकानी गऱ्यौँ। हामीले अलिकति नेपाली काङ्ग्रेसभित्रको राजनीति र सत्तारूढ दल नेकपाभित्रको विवाद अनि सरकारको पर्फर्मेन्सको बारेमा पनि केही जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।